केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट, हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस, रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ, क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ, सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ, कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ, मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। आजभन्दा 3 दिन अघि सम्पूर्ण सोसियल मिडियामा भाइरल भएको यो भिडियो 21औं शताब्दीमा सरकार अनि सत्ताको दुवैको निम्ति ठुलो थप्पड बनेर अघि आएको छ। यो समस्या हो पश्चिम बङ्गाल राज्यको कालेबुङ जिल्ला खण्ड 2 कागे ग्राम पञ्चायत अन्तर्गत लदाम बस्तीको। बुथ नम्बर 22/36 भित्र पर्ने यस भेगका ग्रामवासी धेरै वर्ष अघिदेखि वाहन गुड्ने बाटोदेखि वञ्चित रही आएका छन्। गाउँमा कोही सिकिस्त बिरामी भएको खण्डमा उनलाई बचाउनका निम्ति कालेबुङ जिल्ला अस्पताल पुर्याउनु पर्छ। यहाँदेखि कालेबुङ लगभग 35 किलोमिटरको दूरीमा छ। तर क्षेत्रवासीको ठुलो समस्या भनेको लगभग 12 किलोमिटर बिरामीलाई स्ट्रेचरमा बोकेर मूल सडकसम्म पुर्याउनु पर्छ। त्यो बीच बिरामीको मृत्यु समेत हुन सक्छ। बिमारी बोक्नुपर्छ। के लाग्छ तपाईलाई यो समस्याको समाधान हुनुपर्छ जस्तो लाग्छ तपाईलाई? बाटो यस्तै हो। कहिलेदेखि चाहिँ यो समस्या यस्तो पहिला बाजे तपाईँको नाम भन्नु? मणिराम राई। कति वर्ष पुग्नुभयो तपाईँ? 48 वर्ष। 48 वर्ष। आज तपाईँ जन्मेकोदेखि आजसम्म पनि यस्तै समस्या भइरहेको छ। बिरामी मानिसहरूको निम्ति यति जटिल समस्या छ भने अन्य मानिस तथा विद्यार्थी नानीहरूको निम्ति त झनै यो समस्या उनीहरूको निम्ति जीवनको एउटा पाटो नै बनिसकेको छ, दुःखको। पहाडमा भए जति जम्मै राजनैतिक दलहरू प्रत्येक चुनावमा भोट माग्न भने पुगिरहेको छ यहाँ। तर भोट पाउनलाई दिएको आश्वासन भने अझै पुगेको छैन लदाम बस्तीमा। त्यसै कारण त यस वर्ष भने लदामवासी नो रोड नो भोटको नारा लिएर अघि आएका छन्। एकातिर सरकार गाउँ बस्तीको विकासको नारा लगाउँदै सहरमा ढोल पिटिरहेको बेला लदाम बस्तीको यो दृश्यले डिजिटल भारतको असली अनुहार उदाङ्गो बनाइदिएको छ। भनिन्छ बाटो, गाउँ बस्ती, सहर सबैको निम्ति जीवनको सिँढी हो, जसमाथि पाइला राखेर जस्तै लुइरे गाउँ पनि विकासको क्षेत्रमा अग्रसर हुन्छ। तर बाटो नै नभए त्यो गाउँको शैक्षिक, आर्थिक अनि सामाजिक विकास पनि कहिल्यै हुँदैन। यस्तै विकासदेखि आज पर्यन्त वञ्चित रही आएका छन् लदामवासी। हिँड्नलाई सुविधाजनक बाटो छैन, पढ्नलाई राम्रो स्कुल छैन, न त गरी खानलाई कुनै रोजगार नै छ। तरै पनि आशै आशमा बाँचिरहेका छन् लदामवासी। दाजु कहाँदेखि आउनुभयो अहिले? म अहिले यहाँ तल घरदेखि नै आएको। अनि यो गाउँमा जस्तो अब सडकहरू देखिएन होइन? हजुर हजुर। के भन्नुहुन्छ? अब यसमा चाहिँ हामी एकदमै वञ्चित भएको छ है। अब हामी चाहिँ यो भन्न चाहन्छौँ, हाम्रो गाउँ चाहिँ अब यो 21औं शताब्दीमा पनि अहिले तपाईँहरूले देखिरहनु भएछ। म पनि एउटा जर्नलिस्टै हो, हाम्रो सानो लदामको स्टाफै हो र म आफै स्वयं यसरी आज भारी बोकेर हिँड्दैछु है। यहाँ चाहिँ अब
सरकारबाट अब हुन्छ कि कताबाट हुन्छ एकदमै यहाँ चाहिँ चाँडै रोडको आवश्यकता छ र हाम्रो पार्टीको जति पनि कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै यहाँ आएर निरीक्षण गरिदिने उहाँहरूले र चाँडोभन्दा चाँडो यो रोडलाई एकदमै पिच गरेर देखाइदिने यही हामी अनुरोध गर्दछौँ। अनि सँगसँगै अब त्यो तपाईँ अब लदम हाम्रो सानो लदमको पनि स्टाफ अब तपाईँ जर्नलिस्टै समस्या चाहिँ भन्दाखेरि यहाँनिर एकदमै हामीलाई मेन समस्या भन्दाखेरि यो डेलिभरी केसेसहरू हुन्छ एकदमै यहाँनिर यस्तो घटनाहरू भइरहेछ। आजभन्दा 4-5 वर्ष अगाडि जति पनि डेलिभरी अब घरमै भएर उकालो ल्याउँदाखेरि कति बाटोमै नानी जन्मिने कार्यहरू भइरहेछ, एकदमै दुःख लाग्दो भइरहेछ र यहाँनिर धेरै कुरोको असुविधा छ र स्टुडेन्टहरूलाई हिँड्नु असुविधा छ र बिमारीहरू लानु एकदमै असुविधा छ। बिमारीहरू पनि अब यहाँदेखि उँधो पनि लगभग 1 घन्टा तल खोलाको छेउ त्यहाँ अब मान्छे यो जति पनि यो रोडदेखि उँधो लौरबेक बोलिन्छ मोटामोटी भोटर्स चाहिँ 600 एबभ छ भनौँ न यहाँ मुनि। टोटली लदममा कति भोटर छ? टोटली यो लोअर अप्पर गरेर 1200 भोटर। यहाँका मानिसहरूको जीवन धान्ने आय स्रोत भनेको खेतीबारी हो। खेतबारीमा उब्जाएका साग सब्जी बजारमा बेचेर परिवार पालिरहेका छन् लदामवासी। तर बोकेर कति वर्ष सकिने? यदि बाटो भइदिएको भए धेरै सामान बजार पुग्थ्यो, परिवारको धेरै जरुरत पनि पुरा हुन्थ्यो। तर बाटो नभइदिएको कारण नै गाउँबाट विदेशिनु परेको छ युवाहरू, घरमा बुढो बाउ आमालाई एक्लै छोडेर। कति साले भन्नुभयो? एकजनाले यता उसको मिसेस आउँदैछ यता नि हेर्नु। अगर 60 वर्ष है? अब कहाँबाट? अन्त घरमा छोराहरू छ? कहाँ छ? दिनाकपट्टि। के गर्छ? छोराले पैसा दिन्छ घरमा? छोराले अलिअलि दिन्छ होला। प्रत्येक चुनावको अघि सर्वेक्षण टोली समेत पुग्ने लदाममा कति नेता फेरिए, कति झण्डा फेरिए, कति आश्वासन फेरिए अनि कति जीवन फेरिए। तर मूल समस्या भने जहीँका तहीँ छ। अझै पनि एउटा सुविधाजनक बाटोको सपना पनि पालेरै बसिरहेका छन् लदामवासी। तपाईँको उमेर कति पुग्यो? 76। अहिले कता हिँड्नु भएको? अहिले कागेका। अनि यो गाउँमा बाटो रहेनछ, अनि तपाईँहरू कसरी यहाँबाट जीविका चलाउनुहुन्छ? अब के गर्नु, सरकारलाई अब धेरै वर्ष अगाडिदेखिको हामीले कोसिस गरेर आइरहेको छौँ। दिने होइन त दिन्छु भन्नु छोड्दैन। 3 खेप 4 खेप भयो यो बाटो सर्वे गरेको। आज दिन्छु भन्छ, इलेक्सन आउँछ चुपचाप बस्छ, भोलि दिन्छु भन्छ, इलेक्सन आउँछ चुपचाप बस्छ, त्यस्तै छ। अन्त अब हिँड्नु नहिँड्ने त के गर्नु, बाध्यता पर्छ। अनि बिमारी भएको बेलामा बोकेर माथि स्लोपसम्म कति घन्टा लाग्छ तपाईँहरूलाई तलबाट? मलाई तलबाट हामीलाई म जस्तोलाई चाहिँ अब यहाँनिर आइपुग्नुलाई 1 घन्टा लाग्यो। अब अरू अलिक जवानहरूलाई 40-45 मिनट। अब म चाहिँ यही भन्न चाहन्छु, अब धेरै वर्ष भइसक्यो कोसिस गर्दा पनि है, यो सरकार पनि धेरै भइरहेको छ यो ठाउँमा। घरि बिजेपी आउँछ, घरि तृणमूल आउँछ, घरि जिटिए आउँछ। कसलाई चाहिँ भन्नु जानु र? एउटालाई भन्यो म दिन्छु भन्छ, अर्कोलाई भन्यो म दिन्छु भन्छ, अर्कोलाई भन्यो म दिन्छु भन्छ, दिनै कोही छैन। त्यस्तै स्थिति छ यो ठाउँको। विधानसभा अब मेरो भन्नु त यही छ कि कति नै कोसिस गर्दा पनि हुँदैन। अब हामीले कोसिस नगरेको होइन, आफ्नै गोजीको पैसा हालेर पनि कति ठाउँ खनेर तल त लगेको छौँ। तर पनि अब हिउँदोमा केही दिन 1-2 दिन चल्थ्यो, केही पनि अहिले यो सालको भलबाढीले गर्दाखेरि
अब खाडी भइरहेको छ, चल्दैन। अब पनि लास्ट मेरो भन्नु त के छ भनेदेखि अब यो आउने विधानसभा 21को विधानसभा छ, त्यो भन्दा पहिला नै यदि हाम्रो बाटो चाहिँ बनिनुपर्छ। यदि बनिँदैन भनेदेखि नो रोड नो भोट होस्, बरु जे हुन्छ लदाम यस्तै बसोस्। अहिले पहिला पनि यस्तै थियो अनि अहिले पनि यस्तै छ, भविष्यमा पनि यस्तै बसोस्। तपाईँले यो जुन चाहिँ रोडहरू रोड त अब डिस्पेन्सरी भन्ने कुराहरू त हामीले पछि ठुल्ठुलो 25-35 वर्षको उमेरदेखि उता चाहिँ डिस्पेन्सरी भनेको चाहिँ सुन्यौँ, त्यति बेलासम्म त केही पनि थिएन नै। अनि डिस्पेन्सरी पनि यहाँ अहिले अर्का घर किराय गरेर हो या केही गरेर राखेको छ। अनि बल्ल पनि कोषले दिएको हो, तल सार्ने भएर उहाँ दिपक गुरुङको घरमा सार्ने भएर बनाएको थियो, त्यो पनि अधुरो। थाना मात्रै लगाइराखेर बार पनि छैन, केही पनि छैन, पोस्ट र थाना छ। त्यस्तै प्रकारले स्कुल अफिस बनाइदिन्छौँ हामी भनेर स्कुल बनायो। अहिले तपाईँहरू सायद त्यहाँ पुग्नुहुन्छ होला, स्कुलमा गएर तल्लोपट्टि हेर्नुहोस्, स्कुलको 4वटा पोस्ट लगाएर अनि दैलो खिड्की बनाइरहेको छ, छाना छैन माथि। यस्तो खालको स्थितिहरू छ। अन्त कुन चाहिँ सरकारले चाहिँ यहाँ पक्का फिक्स काम गर्छ र? हामीलाई भरोसै लाग्नु छोडेको छ। तपाईँको नाम? स्वतन्त्रता सेनानी दलबहादुर गिरीको समाधिस्थललाई सुन्दरीकरण एवं पुनर्निर्माणको निम्ति गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले गत केही दिन अघि 2 लाख रुपियाँ दिने घोषणा गरेका थिए। आज सोही घोषणा अनुरूप गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले कालेबुङ 8 माइल स्थित स्वतन्त्रता सेनानी दलबहादुर गिरीको समाधिस्थल संरक्षण समितिलाई नाति कुमुद गिरीको उपस्थितिमा जिल्ला समिति कार्यकारी अध्यक्ष रोशन राईको बाहुलीबाट 2 लाख रुपियाँ प्रदान गरेका छन्। स्वतन्त्रता सेनानी दलबहादुर गिरीको समाधिस्थल संरक्षणको निम्ति गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङबाट आर्थिक सहयोग प्राप्त भएपछि शहीद दलबहादुर गिरीका नाति कुमुद गिरीले पनि आफ्ना बाजे स्वतन्त्रता सेनानी शहीद दलबहादुर गिरीको समाधिस्थल सुन्दरीकरण एवं नवीकरणको निम्ति पहल गर्दै आर्थिक राशि प्रदान गरेकोमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङप्रति आभार प्रकट गरेका छन्। शहीद परिवारको नातेदारको पक्षबाट सम्माननीय श्रीमान विनय तामाङ अध्यक्ष गोजामुनि प्रति विशेष आभार प्रकट गर्दछौँ, जसले यतिका दिनसम्म ओझेल परेका भारत स्वतन्त्र सङ्ग्रामका सेनानी दलबहादुर गिरीका समाधिस्थल भ्रमण गरी शहीदप्रति श्रद्धासुमन अर्पण गरी सम्मान जनाउनु भयो। सायदै आजसम्म यस भिखको राजनैतिक दलहरू यसरी सम्मान जनाएको कहिले पनि सुनेन। वीरहरूको विविध ढङ्गले पूजा हुन्छ, तिनीहरूको शालिग निर्माण गरिन्छ, स्मारक बनाइन्छ तथा तिनीहरूको नाम अजर अमर गराउन कतिपय संस्थान तथा अनुष्ठान आदिको नामकरण तिनीहरूकै नाममा गरिन्छ। वन पर्वत खोला नाला गौचर आदिमा विलिन भएर गइरहेको छ। यो त सबैलाई विदित भएकै कुरो हो र आजको यस सभामा सम्माननीय अध्यक्षज्यू साथै उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वमा मेरो सादर नमस्कार। अनि यसरी मलाई सम्मान दिनुभएकोमा हार्दिक धन्यवाद। अर्कोतिर यसरी नै संरक्षण समितिका सचिव महेन्द्र सिंह विश्वकर्माले मोर्चा अध्यक्ष विनय तामाङप्रति आभार प्रकट गरेका छन्। दलबहादुर गिरीको समाधि विषयलाई लिएर हामी भेटघाट गर्न गएका थियौँ र हामीले उहाँलाई भेट्यौँ है, र उहाँलाई हामीले समाधिको विषयमा विवरण उहाँलाई बतायौँ है। अनि उहाँले हामीलाई आश्वासन दिनुभएको थियो, म 10 तारिक आएर चाहिँ तिमीको समाधि स्थानमा म भ्रमण गर्नेछु र म के गर्नुपर्ने मेरो पक्षबाट म तिमीलाई गरिदिने छु भनेर उहाँले एउटा वचन दिनुभएको थियो है। अनि त्यो वचन मुताबिक चाहिँ आज यसरी हामीले है यहाँनिर उहाँ 10 तारिक त्यो समाधिस्थलमा आउनुभयो, भ्रमण गर्नुभयो। अनि त्यो एउटा सानो हामीले सभा डाकेको थियौँ। अनि त्यो सभाबाट उहाँले घोषणा गर्नुभएको थियो कि स्वतन्त्र सेनानी शहीद दलबहादुर गिरीको समाधिलाई ब्युटिफिकेसन गर्नका लागि चाहिँ म आफ्नो पक्षबाट चाहिँ 2 लाख रुपियाँको म एउटा राशि प्रदान गर्नेछु, सहयोग गर्नेछु भनेर उहाँले जुन चाहिँ विषयलाई भन्नुभएको थियो। र आज यसरी है एउटा हप्ता दिन पनि नभइकन 5 दिनभित्र भनौँ है, 5 दिनभित्रमा नै उहाँले हामी समक्षमा यसरी संरक्षण समितिको समक्षमा अझ उहाँले हामीलाई यसरी 2 लाख रुपियाँ यसरी प्रदान गर्नुभएको छ। र यो 2 लाख रुपियाँ चाहिँ आज हाम्रो हातमा हामीले पाएका छौँ। र हामी हाइवे 10 को रियाङ पुलिसले सोमबार नशालु पदार्थसहित एकजना युवकलाई पक्राउ गरेको छ।
पुलिस पोस्ट ओसी प्रज्वल राज जोशीले दिएको जानकारी अनुसार प्रकाश छेत्री नामक युवकलाई अवैध नशालु औषधि सहित पक्राउ गरिएको हो। बताइए अनुसार ओसी प्रज्वल जोशीको अगुवाईमा आज बिहान 2:40 मा दैनिक रुटिन अनुरूप हाइवे 10 मा पेट्रोलिङ अभियान चलाइएको थियो। अभियान अवधि उक्त आरोपी युवक प्रकाश छेत्री मङ्पु फाटकमा धेरै बेरदेखि बसिरहेको देखेपछि संदिग्ध रूपमा उक्त व्यक्तिलाई खान तलासी गर्दा उक्त युवकको बेगबाट 82 बोतल रिल्याक्स कफ सिरप बरामद गरेको हो। सोधपुछ गर्दा उक्त युवकले आफू दार्जिलिङ पुलबजार थाना अन्तर्गत सासबोटे निवासी रहेको र सिलगढीदेखि सिक्किमतर्फ गइरहेको बताइएको पुलिसले जनाएको छ। उक्त युवकलाई पक्राउ गरिएको नशालु औषधि सहित कालेबुङ जिल्ला थाना पठाइएको छ भने जहाँबाट युवकलाई आज जिल्ला अदालतमा उभ्याइएको पनि छ। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालेबुङ जिल्ला संगठनको भावी कार्यक्रम एवं विविध विषयलाई लिएर समितिको सभा दलीय कार्यालयमा सम्पन्न भएको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका कार्यकारी अध्यक्ष रोशन राईको सभापतित्वमा सम्पन्न भएको सभामा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समिति महासचिव प्रजय राई, विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष दिपेन छेत्री, उपाध्यक्ष विकास शर्मा, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति महासचिव गायत्री मुखिया, टाउन कमिटी संयोजक पंकज छेत्री, युवा मोर्चा केन्द्रीय समिति सहसचिव इमान चामलिङ, जिल्ला समिति सहकोषाध्यक्ष दिपेन छेत्री, कार्यालय सचिव सागर साम्पाङ लगायत अन्य उपस्थित थिए। सभाबारे जानकारी गराउँदै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष दिपेन छेत्रीले संगठन विस्तार गर्ने कार्यतर्फ लागेको बताएका छन्। र जुन चाहिँ भ्याकेन्ट पोस्टहरू थियो त्यो जग्गामा हामीले पुर्ताल गर्ने केन्द्रीय समितिको आदेश अनुसार हामीले त्यसलाई पुर्ताल गऱ्यौँ, जसमा हामीले वर्किङ प्रेसिडेन्टको रूपमा जुन जग्गा एउटा रिक्त पद थियो त्यसमा प्रबल तामाङलाई चयनित गरेर केन्द्रीय समितिले उहाँलाई अपोइन्ट गर्नुभएको छ आजदेखिको। साथसाथै भाइस प्रेसिडेन्ट 2 जना, त्यसमा विकास शर्मा जो अलरेडी हुनुहुन्थ्यो र साथमा नयाँ रूपमा प्रमेश राईलाई हामीले चयनित गरेका छौँ। साथसाथै एसिस्टेन्ट जेनरल सेक्रेटरीको रूपमा 2 जनालाई हामीले आज जिल्ला समितिमा इन्क्लुजन गऱ्यौँ, जसमा सञ्जय प्रधान अनि रोशन छेत्री। त्यस्तै प्रकारले अर्गनाइजिङ सेक्रेटरी मनोहर शर्मालाई सघाउ पुर्याउनको निम्ति दिपेश प्रधानलाई हामीले एसिस्टेन्ट अर्गनाइजिङ सेक्रेटरीको रूपमा हामीले चयनित गरेर आजदेखिको जिल्ला समितिमा इन्क्लुजन गऱ्यौँ। साथसाथै राजेश बसुर जो ट्रेजरर हुनुहुन्थ्यो उहाँलाई सहायता पुर्याउनका निम्ति विपिन प्रधानलाई एसिस्टेन्ट जेनरल सेक्रेटरीको रूपमा हामीले उहाँलाई चयनित गऱ्यौँ। साथसाथै पार्टीमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको क्रियाकलापलाई अगाडि राख्नका निम्ति, दर्शाउनका निम्ति हामीलाई स्पोक पर्सनको एकदमै खाँचो परेको हुनाले त्यो जग्गा रिक्त थियो। त्यो जग्गामा अनुराग दाहाललाई हामीले चयनित गरेर आजदेखि जिल्ला समितिमा हामीले गेम्स एन्ड स्पोर्ट्स सेक्रेटरीको रूपमा अर्पण विश्वकर्मालाई हामीले अगाडि राखेका छौँ, किनभने विद्यार्थी जीवनमा हामीले गेम्स एन्ड स्पोर्ट्सलाई पनि महत्त्व दिएर अगाडि बढ्ने गरेका छौँ। त्यसरी नै कल्चरल प्रोग्रामहरूमा पनि हाम्रो विद्यार्थीहरूको हिस्सेदारी हुनाले गर्दाखेरि जिल्ला समितिमा हामीले कमल राईलाई कल्चरल सेक्रेटरीको रूपमा अगाडि राखेका छौँ। यही मुख्य रूपमा फेरबदल भएका यी जग्गाहरू थियो। अनि पुराना जो जिल्ला समितिका थिए त्यो एजिटिज नै प्रेसिडेन्ट, जेनरल सेक्रेटरी, अर्गनाइजिङ सेक्रेटरी यो पोस्टहरूमा जो पदभार लिएर बसेका थिए उहाँहरू यथावत रूपमा नै बसेका छन्। अब आउने दिनमा विद्यार्थी मोर्चाले हामीले सङ्गठन विस्तार गर्ने कार्यक्रमपट्टि लागेका छौँ। पुरानो दिनमा पनि सङ्गठन विस्तार गरेका थियौँ, जुन सङ्गठन शिथिल भएर गएका थिए। जस्तै पेदुङमा पनि भाइहरूले काम गरेका हुन्, पेदुङका भाइहरूले, तर त्यो के भयो भन्दाखेरि कलेज सकेर उनीहरू अब माथिल्लो लेभलमा जाने जग्गामा पुगिसके र कलेज लेभलमा चाहिँ रिक्त पदहरू भएको छ र त्यो कलेज कमिटी साथसाथै हामीले 21 तारिकको दिन पेदुङमा एउटा अलगडा पेदुङ ब्लक कमिटी साथसाथमा यो कलेज कमिटी हामीले गठन गर्दैछौँ। त्यस्तै प्रकारले
मार्क्सवादी कम्युनिस्ट पार्टी खरसाङ क्षेत्रीय कमिटीद्वारा विभिन्न विषयहरूमा खरसाङको महकुमा शासकलाई ज्ञापन दिने कार्य गरिएको छ। महकुमा शासकलाई ज्ञापन दिएपछि पत्रकारहरूसित बोल्दै मार्क्सवादी कम्युनिस्ट पार्टी खरसाङको क्षेत्रीय कमिटीको सचिव उत्तम शर्माले वर्तमान समयमा भइरहेको 100 दिने रोजगारको कार्यमा राष्ट्रव्यापी रूपमा 100 दिनदेखि 200 दिन बनाउने माग भइरहेको र यसै विषयलाई चर्चा गरिएको, साथै पहाडमा पहिरो जाने गर्ने र पहिरो गएको घरमा पनि 100 दिने कार्यबाट नै काम गरिनुपर्ने माग गरिएको बताएका छन्। जुन चाहिँ यो 100 डेज मनरेगाको जुन कार्यक्रम मनरेगा जुन स्किम चल्दैछ यसमा चाहिँ अब हामीले यो राष्ट्रव्यापी नै एउटा डिमान्ड हो कि 100 दिनलाई बढाएर 200 दिन हाजिरा 200 दिनको काम दिनै पर्छ कि हाम्रो पहाडी क्षेत्रमा घरहरू पहिरोले तान्छ, गरिब मान्छेले त्यो घर बनाउन सक्दैन, अर्को ठाउँमा जमिन लिनु पनि सक्दैन, उनीहरूलाई फेरि पुनर्वास गराउनको निम्ति त्यो 100 डेजबाट नै वालको कामहरू फेरि चालु गराए जाओस्, यो कुराहरू उहाँहरूसँग हामी बातचित गऱ्यौँ। गरिब मान्छेहरू जसको इन्कम ट्याक्स तिर्दैनन् तिनीहरू जो माइग्रेन्ट भएर आएका छन् अथवा जो उनीहरू चाहिँ आफ्नो काम छोडेर आफ्नो घरमा आएका छन्, यो पेन्डेमिक सिचुएसनमा 7,500 रुपियाँ गरेर उनीहरूलाई दिनुपर्छ। 7,500 रुपियाँको दरले यो 3-4 महिनादेखिको यो पेन्डेमिक सिचुएसन जुन जबदेखि सुरु भयो त्योसम्मको लागि चाहिँ 7,500 रुपियाँ चाहिँ पर मन्थ महिनावारी 7,500 रुपियाँ दिनुपर्छ भन्ने यो हामीले डिमान्ड पेश गऱ्यौँ। अन्त चिया बगानहरू विशेष गरेर चिया बगानहरूमा यो लकडाउनमा काम लगाइसकेपछि उनीहरूको लकडाउन पिरियडको हाजिरा पाएको छैन। धेरैवटा चिया बगानमा अहिले पनि हाजिरा ड्युज छ र उनीहरूको त्यो मजदुरहरूलाई चाहिँ त्यो लकडाउन पिरियडको हाजिरा चाहिँ दिने प्रबन्धनले अथवा कमानले त्यो हाजिरा दिनुपर्छ उनीहरूलाई। यो कुराहरू लिएर हामीले आज एसडिओसँग बातचित गऱ्यौँ र बातचित एकदम सौहार्दमूलक रूपमा बातचित भयो र यस्तै विभिन्न समस्याहरू लिएर हामीले लगातार यो चेष्टा पनि गरिरहेको छौँ। आजभन्दा केही दिन अगाडि छात्र युवाले पनि यसरी नै डेपुटेसन दिएर यो डिमान्डहरू गरेको थियो। चियाबारी श्रमिकहरूको यसपालिको बोनस विषयमा सभा सुरु गर्नलाई सम्पूर्ण तराई डुवर्स र पहाडका चियाबारीहरूलाई आज चिठी दिएका छौँ भनी पूर्व राज्यसभा सांसद एवं जोइन्ट फोरमको नेता समन पाठकले आज खरसाङमा पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। उनले यसपालिको बोनस लिएर सीसीपीएले 15 सेप्टेम्बरको दिन भर्चुअल मिटिङ बोलाएको बताउँदै आफूहरू पनि पहाडका डिटिए र आइटिएको झट्टै मिटिङ बोलाउनुपर्छ भनी माग गर्दछौँ भनी बताएका छन्। विशेष गरेर बोनस लिएर आज तराई डुवर्स र पहाडमा सम्पूर्ण टी गार्डनहरूमा डल्लै ट्रेड युनियनहरू मिलेर एउटा चिठी दिएका छौँ र यो चिठीमा हामीले झट्टैभन्दा झट्टै बोनस ओपन अप गर्नुपर्छ, बोनस डिस्कसन भनेर हामीले गरेका छौँ। आइटिएले झट्टैभन्दा झट्टै फिजिकल मिटिङ बोलाउनुपर्छ। यहाँ त अपरेटिङ युनियनहरू छ, त्यहाँ बेसी उयो गर्नु हुँदैन। हामी किन भन्दैछौँ भने लास्ट इयरको एक्सपिरियन्सले लास्ट इयर मिटिङ गर्दा 7वटा मिटिङसम्म पनि डिसिसन नपुग्दाखेरि कुन सिचुएसन भयो त्यो तपाईँहरूलाई यादै छ। हामी यो सिचुएसन योपालि 2020 स्टेट गभर्मेन्टले होइन 50% लिएर काम गरौँ वर्क्सम्यान प्रोडक्सन, हामी 50% लिएर गऱ्यौँ। अहिले 100% लिएर प्रोडक्सन लकडाउनमा पनि प्रोडक्सन गऱ्यौँ र यस्तो रिस्क लिएर प्रोडक्सन बचाइदिएकोमा म्यानेजमेन्टले र बोनसको इस्युमा हामी सम्पूर्ण ट्रेड युनियनहरू संयुक्त रूपमा लडाइँ गर्छौँ। वर्कर्सलाई अब लास्ट इयरको बोनस कतिवटा बगानले 2-3वटाले अहिले पनि पेमेन्ट गरेन, दुर्भाग्यपूर्ण छ र हामी वान टाइम बोनसकै डिमान्ड गर्छौँ। भूमि अधिकार एवं पर्जापट्टाको माग गर्दै आजदेखि दार्जिलिङको विभिन्न चिया बगानहरूमा गेट मिटिङ सुरु भएको छ। गोर्खा जनमुक्ति मोर्चाको भातृ संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पहलमा दार्जिलिङ क्षेत्रका विभिन्न चिया बगानहरूका चिया बगानवासीले भूमि अधिकार एवं पर्जापट्टा पाउनुपर्ने मागसहित गेट मिटिङ सुरु गरेको हो। खास उद्देश्य चाहिँ हो हामी कमानवासी चाहिँ अहिलेसम्म हाम्रो पर्जापट्टा नभएको कारण अनि हामी अहिलेसम्म पाखुरे नै बसिरहेका छौँ। जमिनको कुनै पनि कागजपत्र नभएको कारण आज दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको माध्यमबाट जति पनि गर्नुपर्ने कुरोहरू कलकत्ता समक्षसम्म पुगाउनु पर्ने कुरोहरू बङ्गाल स्टेटसम्म पुगाउनु पर्ने कुराहरू चाहिँ आज हामी मिलेर सम्पूर्ण
कमानमा खटिखाने मजदुरहरूको एकाइ र सहभागिता जचाएर चाहिँ आज हामीले सरकार समक्ष मालिक समक्ष यो कुरो पेश गरिरहेका छौँ। जबसम्म हामीलाई यो पर्जापट्टा आफ्नो घरेडीको कागजपत्र जबसम्म हुँदैन तबसम्म हामी पाखुरे नै रह्यौँ। पर्जापट्टा घर घरेडीको हाम्रो कागजपत्र, त्यसले गर्दा जबसम्म यो हुँदैन तबसम्म हामी सरकार समक्ष मालिक समक्ष यो कन्टिन्यू हामी निरन्तरता दिइ नै रहनेछौँ। त्यसले गर्दा हामीले हाम्रो पार्टी अध्यक्ष, पार्टी चेयरम्यान, बिजेपी पार्टीको सरकार बसेको छ। बिजेपी पार्टीले आज हामीलाई यति बिघ्न दबाब दिइरहेको छ हरेक कुरोमा। त्यसले गर्दा एनआरसी लागू भयो भने डाइरेक्ट नै हामीले भावनात्मकमा गोर्खाल्यान्ड भन्ने कुरोहरूले पूर्ति हुँदैन। यही कारणमा चाहिँ हामीले जनआवाज दिइरहेका छौँ कि हामीलाई चाँडोभन्दा चाँडो कमानवासीको हितको निम्ति चाहिँ पर्जापट्टा दिया जाओस्। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu-compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View. Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechHill, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईँले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईँको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in।
अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आरसीएमटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल।
आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes.
Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.